हेलो एभ्रिवान, सबैलाई जय मसीहा। फेरि पनि तपाईलाई स्वागत छ अनि साथसाथै यो काम हाम्रोबाट त होइन, यो परमेश्वरबाट काम थियो र हामीलाई संसारका तिमी ज्योति हो, उज्यालो दिन छ। अहिले पनि यो कुरा म लाइफमा मेरो साथीहरूलाई पनि भन्छु, हरेक कुरा खानु तर हरेसले नखानु भन्ने म भन्छु। हाम्रो जीवनमा परिवर्तन हुन आँटेको छ भने अलिकति प्रब्लम त आउँदो रहेछ लाइफमा, प्रब्लम। तर त्यहाँ पछिको जीवन एकदमै मजाको जीवन, दामी जीवन, जहाँ जाँदा नि आशिषित जीवन हरेकबाट। हेलो एभ्रिवान, सबैलाई जय मसीहा। फेरि पनि तपाईलाई स्वागत छ नयाँ भिडियोमा। र जसरी लेखेको पाइन्दछ यिर्मिया 29:11, किनकि जुन योजना मैले तिमीहरूको लागि राखेको छु सो म जान्दछु, परमप्रभु भन्नुहुन्छ। साँच्चै नै मलाई आशा छ यो भिडियोद्वारा तपाईँले यी विषयलाई नै जान्न सक्नुहुन्छ भने। र आज विषय भन्नुको अघि नै तपाईँले पढिसक्नु भयो खै त बाइक 45,000 पकेटमा कलेज जानेछ बाइकमा भन्ने। र यो घटना कालिम्पोङ इस्ट मेन रोडका कुनाल घाटानी नामक युवकको, जसको सानोदेखि नै इच्छा थियो कलेज बाइकमा जाने भन्ने। र त्यो कलेज कलेज एडमिसन भएर बाइक उहाँको बुवा आमाले जुटाउन नसक्दा दुःख सुख 1 सालसम्म पैदल कलेज जाने गर्दछन्। र 1 साल बाद पनि फेरि बाइक नआउँदा ऊ निराश हताश भएर कलेज जान्न भन्ने शब्द उहाँले आफ्नो बुवा आमालाई भन्छ। र बुवा आमा अत्तालेर छोराको पढाइ भविष्य खराब हुन्छ भन्ने उयो भएर दुःख सुखले अलिअलि जोगाएको पैसा र घरमा पालेको सुँगुरहरू सबै बेचेर हातमा जसो तसो 45,000 जोगाड गर्छन्। र त्यो 45,000 रुपियाँ आफ्नो छोराको हातमा दिएर भन्छ, छोरा नयाँ त सकिन्न तर सेकेन्ड ह्यान्ड भए पनि बाइक किनेर चाहिँ कलेज जाने गर। र त्यो भाइ हातमा 45,000 रुपियाँ लिएर घरबाट निस्किन्छ। अब चाहिँ मेरो सपना साकार हुन्छ, अब चाहिँ म कलेज बाइकमा जानु पाउने रहेछु भन्ने सपना लिएर ऊ 45,000 लिएर बाइक लिन निस्किन्छ। र एक रातपछि ऊ घरमा रित्तो हात फर्किँदा उहाँको बुवाको आमाको बहिनीको आँखा फुकालेर उहाँलाई हेरिरहेको हुन्छ। उनीहरूले मुखले त सोधेन तर उनीहरूको आँखा यही प्रश्न सोधिरहेको थियो, खै त बाइक भन्ने विषयलाई। र त्यो बिचको घटना एउटा जवान 45,000 रुपियाँ लिएर बाइक लिन, आफ्नो सपना पुरा गर्नको लागि बाइक लिनको लागि निस्केको जवान चाहिँ खाली हात रित्तो घरमा किन फर्क्यो भन्ने विषयलाई मैले लिएर आएको छु। र आशा छ यो भिडियोले तपाईँलाई धेरै नै आशिष पुर्याउनेछ। र यदि तपाईँले यो भिडियोद्वारा आशिष पाउनुभयो भने तपाईँले लाइक, सेयर अनि सब्सक्राइब अवश्य नै गरिदिनु होला। र आउँदो दिनमा यस्तै नै डिफरेन्स मेकरको स्टोरी म तपाईँहरूको बिचमा लिएर आउन सकूँ। कुनाल भाइका परिवार, उहाँका बुवा आमा र सानी बहिनी। र तपाईँहरूले धेरै कम्तीले नै सुन्नुभएको होला, कालिम्पोङ इस्ट मेन रोडबाट कहानी बाइक एउटा किन्ने जवानको सपना चाहिँ कसरी बाइकको ठाउँमा नानीहरू स्याहार्ने र सेवकाईप्रतिको पट्टि ढल्किन गएको छ। र त्यस विषयमा हामी जान्नको लागि आज कुनाल भाइको घरमा हामी आएका छौँ। र भाइद्वारा नै हामी सुन्नेछौँ कि उहाँको जुन चाहिँ सपना थियो, आज हरेक जवानहरूको सपना हुन्छ कि मेरो एउटा बाइक होस् र बाइकमा घुम्न पाओस्, यताउति जान पाओस् भन्ने सबैको सपना हुन्छ, म जस्तै नै। तर भाइको पनि त्यही सपना थियो। बाइक लिनु जाँदा चाहिँ उहाँले कस्तो अनुभव गर्नुभयो र उहाँको बाइक लिने सपना चाहिँ केमा परिणत भयो भन्ने कुराहरूलाई हामी भाइको मुखबाट नै सुन्नेछौँ। सबैलाई जय मसी। मेरो नाम चाहिँ कुनाल। अनि यो विषय जुन चाहिँ उहाँले सोधिराख्नु भएको छ है, यो चाहिँ 2013मा सुरु भएको कुरा हो। र जुन चाहिँ बाइक अनि साथसाथै नानीहरूको एउटा कुरामा परमेश्वरको ठुलो एउटा योजना हाम्रो परिवारप्रति रहेको रहेछ। मेरो त्यो एउटा सानो इच्छा थियो त्यो बाइक किन्नको लागि, तर म त्यो जग्गामा पुगे पनि। तर बाइकको सट्टामा प्रभुले हाम्रो निम्ति एउटा आशिषको कुराहरू राखिदिनु भएको रहेछ। जब बाइकलाई मैले हेरेँ, ट्रायल गरेँ, त्यसपछि जुन चाहिँ एउटा घटना भयो
त्यो घटना आजको दिनसम्म त्यो एउटा आशिषपूर्ण एउटा घटना त्यहाँनिर भएको थियो र परमेश्वरले मेरो लागि बाइक होइन तर मेरो लागि मेरो परिवारको निम्ति नानीहरू जुटाउन लाग्नु भएको रहेछ। र 2013-17 नोभेम्बरमा जब म त्यहाँ ओत्लाबाडी भन्ने जग्गामा पुगेँ, बाइक पनि भेटेँ अनि साथसाथै नानीहरू पनि भेटेँ। र मलाई बाइक भन्दा बेसी लगाउ त नानीहरूमा मेरो भयो र मैले बाइक नल्याएर त घरमा आएर परिवारसँग सल्लाह गरेँ र मलाई यस्तो इच्छा भयो र के गर्नुपर्ने भन्दाखेरि परिवारबाट आमा अनि परिवारको सदस्यले मलाई सपोर्ट गर्नुभयो यो विषयमा र त्यसपछि चाहिँ मैले 17 नोभेम्बर 2013मा चाहिँ यसरी नानीहरू ल्याएर त्यसपछि यो जुन चाहिँ अहिले भइरहेको काम जुन चाहिँ नानीहरूको कारणले गर्दा नै म आजको दिनमा पनि एउटा आशिषित व्यक्ति भएको छु अनि साथसाथै परिवार पनि, जसमा हाम्रो खाँचोलाई, हाम्रो घटी कमीलाई, हाम्रो जुन चाहिँ कुरो निडहरू छ स्वयं परमेश्वरले नै अहिलेसम्म हाम्रो निम्ति जुटाइराख्नु भएको छ है। यसरी नै सुरु भएको है। र भाइ एउटा है अहिले पनि जवान साथै तपाईँले देख्नु भएको छ र ब्याचलर पनि हुनुहुन्छ र अहिले हरेक जवानको इच्छा यही नै हुन्छ कि बाइकमा घुम्न पाऊँ, जग्गा जग्गा डुल्न पाऊँ भन्ने सबैको इच्छा हुन्छ। तर भाइले बाइकको जग्गामा आज नानीहरूको सेवा पुर्याउने जुन चाहिँ इच्छा राख्नुभएछ यो हाम्रो निम्ति सुन्ने तपाईँहरू सबैको निम्ति एउटा ठुलो आशिषको कारण हो। र भाइले चाहिँ नानीलाई कुन अवस्थामा देख्दा चाहिँ बाइक चाहिँ होइन तर नानी चाहिँ म लानु पर्यो भन्ने इच्छा जागेको थियो, नानीलाई चाहिँ कुन अवस्थामा तपाईँले भेटाउनु भयो? सधैँ जस्तो कसो भन्दाखेरि त्यहाँनिर मैले जुन चाहिँ नानीलाई भेटेँ मैले सोधेँ स्कुल गएन आज भने मैले सोद्धाखेरि मलाई यसो भन्यो पढ्नु त मन छ तर पढाउनै छैन भने त्यो शब्द जब मैले सुने अन्त मलाई मनमा एक प्रकारको अशान्ति खालके भयो। त्यो कुरालाई वर्णन गर्दा मलाई कस्तो लाग्छ भने सपना जस्तो लाग्छ। त्यो एउटा सानो सेन्टेन्स त्यो नानीले भन्यो पढ्नु त मन छ तर पढाउनै छैन। त्यसपछि त मैले सोचेँ अब मलाई मनमा कस्तो लाग्दाखेरि होइन पढाउँछु म नै अगाडि बढ्छु भन्ने मलाई एउटा इन्ट्रेस्ट मात्रै भयो र त्यतिले गर्दा मात्रै अरू कुनै कुरो छैन। मलाई कसैले इन्करेज गरेन, मलाई तपाईँले लगिदिनुहोस् पढाइदिनुहोस्, त्यो नानीले यति मात्रै भन्यो। त्यो भन्ने साथ त्यो लाइफ चेन्जिङ मुभमेन्ट भन्छ नि जस्तो मेरो जीवनमा एउटा परिवर्तन जस्तो त्यो शब्दले भयो। र त्यसपछि बाइक के होइन यो मेटेरियलिस्टिक डिजायर हो र यो कुरो जुन चाहिँ मैले गरेँ भने म सेटिस्फाई हुन्छु, मेरो मन शान्ति हुन्छ भन्ने मैले सोचेर चाहिँ त्यसपछि चाहिँ घर आएँ, नानी झट्टै ल्याइन मैले घरमा आएर त्यसपछि सल्लाह गरेर त्यसपछि चाहिँ अन्तखेरि यो कदम परिवारको सल्लाहसँगै सुरु भयो। र हामीले सुन्नै सकौँ है नानीको मुखबाट जब नानीले भने पढ्ने इच्छा त छ तर पढाउने कोही छैन भन्ने शब्दले चाहिँ भाइको जीवन साथै उहाँको परिवारको जीवन पनि परिवर्तन भएर र नानीहरूलाई पढाउने र नानीहरूको सेवा गर्ने इच्छा जागेको कुरो भन्ने हामी सुनेका छौँ। र त्यसै क्रममा स्टार्टिङमा जब तपाईँले निर्णय लिनुभयो परिवारको सल्लाहसँग र फर्स्ट भेटाउने नानी लगायत तपाईँले कतिजना नानीबाट चाहिँ यो सेवकाईलाई यो कार्यलाई तपाईँले चालु गर्नुभयो? फर्स्टमा चाहिँ 11 जना नानीहरू हामीले फर्स्टमै भेला भएको थियो र फर्स्ट स्टार्टिङमा त 11 जना नानीहरू ल्याएको थियो र त्यो समय जस्तो खालके भन्दा मेरोमा 45,000 पैसा है बाइक किन्नको लागि दिएको थियो, सेकेन्ड ह्यान्ड बाइक। अनि नोभेम्बर मन्थमा हामीले ल्यायो, त्यसपछि नोभेम्बर अनि डिसेम्बर जनवरी भित्रमा नानीहरूलाई हरेक कुरामा हामीले कस्तो भन्दा मेन्टेन गर्नु पर्यो, जस्तो डिसिप्लिनमा खानेकुरा एकदमै ऱ्यान्डम खालके नानीहरू थियो एकदमै हरेक कुरामा। र त्यति बेला 11 जना नानी आउँदाखेरि हाम्रो लागि एउटा चुनौती पनि थियो, सँगसँगै परिवारको एउटा ठुलो सहायताको कारणले गर्दा त्यो काम सफल हुन सक्यो। अनि साथसाथै यो काम हाम्रोबाट त होइन, यो परमेश्वरबाट काम थियो र हामीलाई
हामी हताश पनि बनेनौँ, निराश पनि बनेनौँ। अहिले पनि यो कुरा म लाइफमा मेरो साथीहरूलाई पनि भन्छु, हरेक कुरा खानु तर हरेसले नखानु भन्ने म भन्छु। किनकि जब हामी प्रभुमा छौँ भने हामीले हरेस खानु पर्दैन रहेछ। उहाँको प्रबन्ध असल रूपको प्रबन्ध हुँदै गयो र जनवरी फेब्रुअरीको टाइममा त्यो 45,000 रुपियाँ त एकदमै सापसुप सक्यो पनि। त्यसपछि डरलाग्दो चुनौती हाम्रो जीवनमा आयो। त्यति बेला कस्तो खालके हो च्यालेन्जेस थियो है। सरले यो कुरोलाई म शब्दमा बयान गर्न सक्दै सक्दिनँ त्यो समयहरू। तर प्रभुको अचम्म काम जब हुनु आँटेको छ भने, हाम्रो जीवनमा परिवर्तन हुन आँटेको छ भने अलिकति प्रब्लम चाहिँ आउँदो रहेछ लाइफमा, प्रब्लम। तर त्यहाँ पछिको जीवन एकदमै मजाको जीवन, दामी जीवन, जहाँ जाँदा नै आशिषित जीवन हरेकबाट। तर त्यो बिचमा अलिकति समस्या भयो। तर त्यो समस्या पछि धेरै कुरो प्रभुबाट हामीले पायौँ। र आजको दिनमा हामीलाई धेरै माया गरिरहेको छ। तपाईँले देखिराख्नुहोस् यो घर पहिला अवस्था बेग्लै थियो, जसमा हरेक कुरामा कम्प्रोमाइज गर्नु पर्थ्यो। कोठादेखिको लिएर खानेकुरोदेखिको लिएर स्कुलमा केही कुरो किनिदिनु चाहियो भने हामीले धेरै कुरा सोच्नु पर्थ्यो। तर बिस्तारै बिस्तारै यो काम प्रभुको काम भनेर हामीले जब थाहा पायौँ, टोटल्ली हामीले प्रभुमा यो कुरोलाई समर्पण गर्यौँ। त्यो अगाडि मेरो हो भन्ने खालको कति कुरामा थियो। मैले गर्नुपर्छ, मैले ल्याएको, मैले नै हेर्नुपर्छ भन्ने थियो मेरोमा 3-4 महिना जति। किनभने मैले ल्याएपछि मैले जिम्मा लिनु पर्यो। तर त्यहाँ पछिको कुरा जब मैले थाहा पाएँ यो कुरो चाहिँ मैले मात्रै गर्ने होइन, तर प्रभुको उपस्थितिमा रहेर यो कुरो हुँदैछ भनेर जब मैले थाहा पाएँ है, त्यहाँपछि अहिलेको जीवन एकदमै मलाई कुनै कुरोको फिक्री पनि छैन। हाम्रो परिवार यति साह्रो प्रभुमा निर्धक्क परिवार छ, जसबाट अहिलेसम्म हरेक कुरा पुगिरहेको छ। र त्यति बेला 2013मा ल्याएको नानी जुन चाहिँ 11 जना नानीमा 1 जना नानी फर्स्ट हामीले क्लास 4मा जोइन गरेको उसलाई स्मेन्डोट स्कुलमा जान्थ्यो। त्यो नानी त अहिले मेल नर्सिङको लागि बेङ्गलोरमा पढ्दैछ। र हाम्रो लागि एउटा प्रभुबाट ठुलो आशीष। अहिले धेरैको सहयोग पनि छ, विशेष गरी हाम्रो डाक्टर स्यारनलाई मेरो सेकेन्ड मम भनेर भन्छ। जस्तो मेरो आमाले मलाई बुझ्नुहुन्छ त्यसरी नै उहाँले मेरो बुझ्नुहुन्छ। उहाँको पनि ठुलो सहयोग यो परिवारप्रति र धेरै नै मलाई उहाँले सहायता पनि गर्नुहुन्छ। त्यसरी नै त्यो नानीलाई हामीले मेल नर्सिङको लागि पठाउनु पनि सक्छौँ। र साँच्चै नै भाइको आशिषित गवाईहरू सुन्दा हामी धेरै अचम्मित र एउटा जवानमा परमेश्वरले ल्याउनु भएको नानीको एउटा शब्दको परिवर्तन देख्दा हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ। र साथै यस क्रममा म भाइका आमा आदरणीय रुता आन्टीसँग पनि सोध्न चाहन्छु है, छोरा त जसो तसो दुःख सुखले अब घरको पैसा अलिकति जोगाएर हातमा अलिकति 45,000 रुपियाँ जस्तो जोगाएर चाहिँ बाइक लिनु जाने एउटा गएको थियौँ। र तपाईँलाई नै आशा थियो अब छोराले चाहिँ बाइक ल्याउने रहेछ भन्ने। र बाइकको सट्टामा छोरा खाली हात आउँदा चाहिँ तपाईँको अनुभव कस्तो थियो? सबैलाई कृषिको नाउँमा चाहिँ सर्वप्रथम परमेश्वरलाई म धन्यवाद दिन्छु है। परमेश्वरको अनुग्रह ठुलो रहेको छ र परमेश्वरलाई म धन्यवाद दिन्छु। र त्यो समय है म एउटा आमा अथवा घरको बाबा हुनुहुन्छ
बाहिर हुनुहुन्छ है। हामी एकदमै अनि बहिनी हामी एकदमै सरप्राइज भएको थियौँ है त्यो समय। छोराको चाहिँ इच्छा थियो, उसले एचएस सकेर चाहिँ एकदमै कलेज जाँदा चाहिँ मलाई बाइक चाहिन्छ भनेर, अनि मलाई बाइक किनिदिनुपर्छ भनेको थियो। अनि जब उसले एचएस सक्यो त्यहाँदेखि हामीले कलेज जोइन गऱ्यौँ। हाम्रो फेरि हामी आमा बाउको ठुलो इच्छा थियो छोराले चाहिँ कलेज पढ्नै पर्छ भन्ने इच्छा थियो। अनि त्यो साल हामीले सकेनौँ उसलाई बाइक दिनुको लागि, किनभने हाम्रोमा अवस्था त्यस्तो थिएन, गभर्मेन्ट जब गर्ने अब कोही पनि नभएको कारणले गर्दा। अनि छोरा 2-3 महिना कलेज गयो, त्यतिकै अब हिँड्दै आउँदै गऱ्यो। त्यहाँदेखि उसले कलेज छोड्यो, त्यहाँदेखि म जाँदिनँ भने। त्यहाँदेखि अब यत्तिकै बसेर त हुँदैन, हामीलाई त इच्छा छ छोराले अब कलेज पढोस् भनेर है। अनि फेरि नेक्स्ट वर्ष चाहिँ हामीलाई होइन किनिदियो, बाइक किनिदियो, नानी कलेज जानै पर्छ भनेर अब हामीले अलिक दुःख गऱ्यो। मैले अब सुँगुरहरू पनि पालेको थिएँ है, त्यो बेचेर त्यहाँदेखि पैसा जम्मा गरेर 45,000 भएको थिएँ। अन्त नानी अब त कलेज जानै पर्छ, हाम्रो इच्छा छ, बाइक जसरी भए पनि सेकेन्ड ह्यान्ड बाइक भए पनि किनेर कलेज जानु भनेर 45,000 दिएर पठाएँ। अनि फर्स्ट कहाँ गएर उसले हेरेर आउँदाखेरि उसलाई मन परेन, फर्काएर फेरि 45,000 घरमै ल्याएर दियो। अनि सेकेन्ड टाइम फेरि उसले ओत्लाबारीमा छ भनेर सुनेर ऊ त्यहाँ गयो। अनि गएको थियो, एक रात उही पनि बस्यो, अन्त भोलिपल्ट बाइक लिएर आउँछ भनेर भनिरहेको थिएँ। र बेलुका फर्केर आउँदाखेरि त बाइक लिएर आएन। अब यसरी नै आयो। अनि 45,000 आमा म बाइक किन्दिनँ भने सिधै, अब मैले बाइक खोइ नभनिकन नै उसले मलाई पैसा दिएर चाहिँ भने आमा म बाइक किन्दिनँ भने। अन्त किन भनेर भन्दाखेरि चाहिँ उसले मलाई यसरी भने, म बाइक किन्दिनँ, म यो पैसाले चाहिँ नानीहरू पढाउने मेरो इच्छा छ, म तपाईँलाई यति भन्छु, तपाईँले चाहिँ मलाई अब अलिकति हेल्प गर्नुपर्छ, 6-7 दिन छ मेरो हातमा समय, तपाईँले मलाई हेल्प गर्नुपर्छ भने। यहाँ एउटा सानो घर थियो त्यति बेला, यहाँ एउटा सानो माटोको घर थियो यहाँ, त्यहाँ चाहिँ एकजना परिवार किरायमा बस्नुहुन्थ्यो। अनि उहाँ परिवारलाई चाहिँ तपाईँले अरू काहीँ पठाइदिनुहोस् र त्यो जग्गामा चाहिँ म नानी ल्याएर राख्छु भनेर यसरी भन्दाखेरि म त अब एकदमै सरप्राइज। अब त्यो हुनु नसक्ने, हाम्रो अवस्था त्यस्तो, नानीहरूले भर्खर एचएस सकेको, उसले अब छोरी क्लास 10मा थियो होला सायद। अन्त हुँदैन नानी, हामी सक्दैन यो काम गर्नु होइन, बल्ल बल्ल त तिमीहरू स्कुल पढिसक्दैछ भनेर यसरी नै भने। मैले त्यति बेला एकदमै बन्द गरेँ मैले त्यो दिन। अन्त उसले फेरि पनि जिद्दी गरे, होइन आमा म गर्ने भनेर। त्यसो भने मैले 3 दिनसम्म उसलाई एकदमै मनाइ गरेको थिएँ। अनि 4 दिनको दिन चाहिँ अचम्म अब परमेश्वरको योजना चाहिँ महान हुँदो रहेछ भनेर हामीले त्यति बेला अनुभव गर्नु सक्यौँ कि। अनि प्रभुले मलाई यस्तो मनमा दिनुभयो, यो छोरा अब जवान 21 वर्षमा छ है। अनि हामीले उसको इच्छामा हामीले यदि सहयोग गरेन भने त ऊ भड्किदियो भने अहिलेको संसारमा है, बरु जे जस्तो हुन्छ। अब तैँले चाहिँ अब हामी परिवारले चाहिँ सपोर्ट गर्नुपर्छ, उसलाई यस भन्नुपर्छ भन्ने एउटा क्या भित्रबाट अब शब्द त्यस्तो आयो। अनि 4 दिनको बादमा चाहिँ ल भनेर अब जे जस्तो भए पनि भाइ यो त साह्रो छ गर्नु चाहिँ, एकदमै यो इम्पोसिबल कुरा हो हाम्रो निम्ति, तर पनि ठिकै छ तेरो इच्छा छ भने चाहिँ अब गरौँ न भनेर मैले भने। त्यहाँदेखि 7औं दिनमा है, त्यो दिन सन्डेको दिन पनि परेको थियो। अनि ऊ नानी लिनु गयो, म नानी लिएर आउँछु। अनि हामीलाई थाहा छैन त्यहाँनिर 11जना नानी छ अथवा कतिजना नानी छ, कस्तो अवस्थामा छ। उसले भनेको थियो एकजना नानीले चाहिँ यस्तो यस्तो भनेको थियो आमा, र मलाई त्यति नै बेला यस्तो भयो कि अब तँ चाहिँ बाइक नकिन्, तैँले चाहिँ अब नानीलाई लैजा भन्ने उसकोमा त्यस्तो खालको मनमा भयो र म आएको भनेर उसले भन्यो। त्यहाँदेखि ऊ गयो त्यो दिन सन्डेको दिन, भरे त बेलुका लिएर आइपुग्यो ओत्लाबारीबाट। बेलुका नानी लिएर आउँदा हामी 11 जना, हामी त छक्कै पऱ्यो नानीहरूलाई हेरेर हो, एकदमै 11 जना नानीहरू, त्यस्तो नानीहरू। अब त्यो दिनदेखि चाहिँ यसरी सुरु भयो। अनि हामीले प्रार्थना गऱ्यौँ, हामी त गर्नु केही सक्दैन थियो, तर प्रभु अब यसरी ल्याउनु भएको छ, तपाईँलाई हाम्रो अवस्था पनि थाहा छ, नानीहरूको अवस्था पनि परमेश्वरलाई थाहा छ। र प्रार्थना गरिराख्यो। अनि उसले सोचेको थियो उसको 45,000 त्यति साह्रो बेसी, अब मैले धेरै नानीहरूलाई पढाउनु सक्छु है, धेरै म पछिसम्म त्यो शिक्षा दिनु सक्छु यो 45,000ले भन्ने उसको सोच। उसकोमा त्यति ठुलो एमाउन्ट सायदै उसले कहिले देखेको पनि थिएन। उसकोमा हामीले कोही बेला पब्लिक मनीहरू दिँदाखेरि उसले हामीले त्यो याद गरेको थिएनौँ कि मेरो छोरालाई चाहिँ अब परमेश्वरले यसरी चुन्नु भएको रहेछ भनेर। त्यति बेलादेखि चाहिँ हामीले अनुभव गर्नु सक्यो। उसकोमा 5 रुपियाँ 10 रुपियाँ हुँदाखेरि पनि कसैलाई यसो
दिने क्या त्यति बेला पहिला सानो हुँदादेखि अनि मैले गाली पनि गर्ने गर्थेँ, तँलाई दिएको पैसा किन अरूलाई दिइस्, तँलाई यसो मिठा खा भनेर दिएको पैसा किन अरूलाई दिएको भने म भन्ने पनि गर्थेँ। तर परमेश्वरको अब इच्छा अर्कै थियो अरे, सानैदेखि नै उसलाई बनाउँदै है ल्याउनु भएको रहेछ। अनि अहिलेसम्म पनि एकदमै अरूको लागि मात्रै जिउँछ। अब यो मन चाहिँ परमेश्वरले नै दिनुभएको छ। अनि हामीलाई पनि परमेश्वरले अचम्म हिसाबले परमेश्वरको प्रेम चाहिँ है हामीलाई अनुभव गर्ने मौका चाहिँ एकदमै दिइराख्नु भएको छ। अनि त्योभन्दा पनि ठुलो चाहिँ मलाई के लाग्छ भने यो नानीहरूलाई चाहिँ परमेश्वरले यति साह्रो प्रेम गर्नुभएको रहेछ क्या, जो नानीहरूलाई परमेश्वरले यहाँ ल्याउनु भएको छ। यिनीहरूको निम्ति हरेक खाँचो घटी हरेक कुरा पुरा गर्नुहुन्छ कि भोलिको दिनमा के कुरा चाहिन्छ हामीले कसैलाई केही भन्नु पर्दैन। जुन कुरा कमी हुन्छ है आजको दिन अब भोलिको बिहान अचानक है त्यसरी जुटाइराख्नु भएको छ र अहिलेसम्म। अनि त्यो अब बाइक त उसको अब त्यति नै भयो है। अब अहिलेसम्म बाइक अब हुन त परमेश्वरले एउटा बाइक अहिले फेरि अब कुदाइराखेको छ, उसले सेकेन्ड ह्यान्ड भए पनि धेरै वर्ष पछाडि अब अहिले बाइक जुटाउनु भएको छ। तर उसले चाहिँ त्यति बेला है परमेश्वरमा अब त्यो एउटा मलाई के लाग्छ, एउटा आमा हुनु थियो तपाईँले अब यहाँ गर्नुहुन्छ गर्नुहुन्न के हो, मलाई त्यस्तो लाग्छ कि भित्र हृदयबाट हामीले परमेश्वरको नाममा अथवा परमेश्वर कामको लागि जे पनि हामीले इन्भेस्ट गर्छौँ नि त्यो कुरा चाहिँ एकदमै खाली जाँदैन रहेछ भन्ने म चाहिँ एकदमै अनुभव गर्छु। जुन छोराले अब उसको इच्छा अथवा 45,000 उसलाई धेरै लागेको थियो, तर त्यो प्रभुको काममा उसले इन्भेस्ट गर्यो। अब अहिले म एउटा प्रभुको यसो वचनलाई पढ्दै हेर्दै बुझ्दै जाँदाखेरि अनि त्यो इन्भेस्ट चाहिँ परमेश्वरले यति साह्रो बहुमूल्यको ठानेर अहिले चाहिँ हामीलाई 22जना हामी 21जना परिवार छौँ र प्रशस्त मात्रामा हामीलाई परमेश्वरले आशिष दिइराख्नु भएको छ है। नानीहरूलाई अब एउटा नानी बेङ्गलोरमा गएर पढिरहेको छ, एकजनाले योपालि एचएस दिन्छ, 2जना 11मा छ, अनि एकजनाले माध्यमिक दिन्छ, 2जना योपालि 9मा छ। अनि त्यहाँदेखि मुनि मुनि सबैजना क्लास 1सम्म सबैजना यसरी 17जना है पढिरहेको छ। र यसको निम्ति चाहिँ म परमेश्वरलाई पनि धन्यवाद दिन्छु है। साँच्चै नै तपाईँहरूको विषय सुन्दा है धेरै आशिषमय शब्दहरू तपाईँसँग एउटा सानो हामी जस्तो मिडल क्लास परिवारमा पढ्दै गरेको छोरा जो कलेज पढ्दै गरेको भर्खर माध्यमिकको प्रिपेयर गर्दै पढिरहेको छोरीको पढाइको साथसाथै दुःख सुख गर्दै उनीहरूलाई पढाइमा सपोर्ट गर्नु पर्दै छोराको एउटा सानो परिवर्तनको कारणले आफ्नो नानीसहित अरू नानीलाई पनि जो परमेश्वरले तपाईँहरूको निम्ति दिनुभएको नानीहरूलाई पनि साथमा त्यो दुःख कष्टले जुन चाहिँ हुर्काउनु भएको थियो है त्यो एकदम आशिषमय नै हो। र जसरी बाइबलमा भनेको छ है जहाँ तेरो धन छ त्यहीँ तेरो मन छ भन्ने कुराहरू है, र त्यसरी भनेको छ तिमीहरूको धन चाहिँ स्वर्गीयमा थुपार्नु भन्ने परमेश्वरले हुनेछ। र मलाई लाग्छ है तपाईँहरूले भरे संसारमा आफ्नो धन थुप्रेको छैन, तर तपाईँहरूले धेरै धन चाहिँ स्वर्गीयमा अलरेडी थुपारिसक्नु भएको छ है। र परमेश्वरले यसको इनाम चाहिँ तपाईँलाई अवश्य दिनुहुन्छ। र अहिले पनि है मैले सुन्दाखेरि तपाईँहरूको स्टार्टिङमा जसरी तपाईँहरूले भन्नुभयो एउटा सानो कोठाबाट 11जना नानीलाई राखेर गर्नुभएको थियो, 3 कोठा भएको घर थियो तपाईँहरूको सानो, आफै बस्नुलाई पनि असुविधा भन्ने ठाउँमा पनि तपाईँहरूले आफ्नो परिस्थितिलाई नहेरेर परमेश्वरलाई र ती नानीहरूको आवश्यकतालाई तपाईँले हेरेर त्यसलाई परमेश्वरको सामने राखेर अगाडि बढेर जुन चाहिँ लिनुभयो। आज तपाईँले त्यो हरेक आशिष सोध्नुभयो भने त सायद दिनभरि लाग्ला है। तपाईँहरूको है जुन चाहिँ अनुभव छ त्यो अनुभव साँच्चै नै अद्भुत छ, किनकि वचनले भन्छ धर्मीजन चाहिँ विश्वासले जिउँछ भन्ने कुरो चाहिँ तपाईँहरूद्वारा नै हामी सिक्न सक्छौँ है। तपाईँहरू जुन चाहिँ विश्वासमा जिइरहेको छ आफ्नो आवश्यकताको लागि र जुन चाहिँ नानीहरू अहिले तपाईँहरूको साथमा छ टोटल 17जना है, 17जना नानीहरूको आवश्यकताको लागि र परमेश्वरको अनुग्रहमा जुन चाहिँ फर्स्ट नानीद्वारा चाहिँ भाइको जीवन परिवर्तन भएको थियो ती नानीहरूले तपाईँले सुन्नुभएको छ अहिले बेङ्गलोरमा नर्सिङ स्कुलमा उहाँ एडमिटेड छ र त्यहाँनिर उहाँले पढाइ आफ्नो नर्सिङ कलेजमा पढाइ गरिरहेको छ। र साथै हाम्रो बिचमा कुनाल भाइकै सानो बहिनी रितिष्णा बहिनी पनि हुनुहुन्छ र दादाको निर्णयमा पनि उहाँको ठुलो भूमिका छ भन्ने कुनाल भाइले मलाई सेयर गर्नु भइरहेको थियो। र उहाँ दादाको निर्णयमा जब तपाईँले सुन्नुभयो नानीहरू राख्नेछौँ, तपाईँ त्यति बेला पढि नै रहनु भएको थियो है,
माध्यमिकको प्रिपेरेसन आफ्नै पढाइ त्यहाँ चलिरहेको थियो र दादाको निर्णयमा जब तपाईँले सुन्यो उहाँको दादालाई कसरी सपोर्ट गर्नुपर्ने त्यसमा तपाईँलाई कस्तो अनुभव फिल भइरहेको थियो र अहिले यत्रो लामो यात्राको बादमा तपाईँलाई के अनुभव भएको छ त्यसको बारेमा अलिकति भन्नुहोस्। हुन्छ, सबैलाई क्रिस्चियसको नाममा जय मसीह। मेरो नाम चाहिँ अघि उहाँले नै भनिहाल्नुभयो, मेरो नाम रितेश सामकानी र मलाई चाहिँ जब दादाले यो कुरा डिसाइड गर्नुभयो, म त अलिकति सानै थिएँ, टिन एजमै थिएँ। त्यो समय चाहिँ मलाई जब नानीहरू 17 नोभेम्बर 2013मा ल्याउनु भयो, नानीहरूलाई देख्दा पुरा रमाइलो लाग्यो, खुसी लाग्यो। सानो सानो 11जना नानीहरूलाई देख्दाखेरि र म उनीहरूसँग नै त्यो समय बिताउँदै जाँदाखेरि मैले पनि इन्जोय गर्दै गएँ। तर जति मेरो उमेर बढ्दै गयो, म जवान हुँदै गएँ र मैले मेरो दादाकोबाट चाहिँ धेरै कुरा सिक्न सकेँ। उहाँलाई जुन योजनामा परमेश्वरले चलाउँदै जानुभयो, त्यो सानो उमेरमा चाहिँ मैले बुझेको थिइनँ परमेश्वरको प्रेम र परमेश्वरको योजना चाहिँ कस्तो छ भनेर। त्यो समय त मैले बुझेको थिइनँ। दादाले एउटा काम सुरु गर्नुभयो, त्यसमा मैले हेल्प गर्नुपर्छ, किनभने म मेरो दादालाई पुरा माया गर्छु र हेल्प गर्नुपर्छ भन्ने मात्रै मैले सोचिरहेको थिएँ। तर जस्तो म बढ्दै गएँ, युथमा जवान अवस्थामा पुग्दै गएँ, तब चाहिँ मेरो दादाको कारणले गर्दा पनि म श्रेय चाहिँ मेरो दादालाई दिन चाहन्छु। मेरो आत्मिकी लेभल चाहिँ बढ्दै गयो, परमेश्वरको प्रेमलाई अझै गहिरो रूपमा बुझ्दै गएँ र साँचो सेक्रिफाइस भन्ने कुरा चाहिँ के हो भन्ने कुरालाई चाहिँ उहाँको जीवनद्वारा नै मैले सिक्न सकेँ है। र मेरो दादालाई मभन्दा 3.5 वर्ष ठुलो हुनुहुन्छ मेरो दादा, र मैले सानैदेखि म हेर्थेँ र उहाँलाई र मलाई जहिले पनि 15 अगस्तहरूतिर आमाहरूले पैसा दिनुहुन्थ्यो, इक्वल दिनुहुन्थ्यो र दिँदाखेरि मैले चाहिँ भन्ने गर्थेँ मलाई अलिक कम्ती भयो, मलाई अझै दिनु नि भनेर भन्दाखेरि मेरो दादाले आफूमा भएको पनि मलाई दिनुहुन्थ्यो। उहाँले कहिले पनि आफ्नो लागि सोच्नु भएन, सानैदेखि यस्तै हुनुहुन्थ्यो है। र त्यसरी नै अहिलेसम्म पनि यत्रो उमेरमा हुँदाखेरि पनि, यो जवान अवस्थामा हुँदाखेरि पनि मेरो दादाले चाहिँ कहिले आफ्नो लागि सोच्नु हुँदैन। खाना पस्किरहेको हुन्छ है, र कसैलाई खाँचो परिरहेको छ भने उहाँले त खाना छोडेर पनि जानुहुन्छ। र त्यो देख्दै जाँदाखेरि चाहिँ म जति मेरो पनि उमेर बढ्दै जाँदा चाहिँ मैले यो कुरा सिक्न सकेँ कि परमेश्वरमा भएर चाहिँ हामीले अरूको लागि चाहिँ जिउनु पर्ने रहेछ, आफ्नो लागि होइन तर अरूको लागि जिउनु सक्नुपर्ने रहेछ भन्ने कुरालाई चाहिँ मैले बुझ्दै गएँ। र मेरो सबभन्दा ठुलो मेरो रोल मोडल चाहिँ म बाइबलमा त मेरो लागि यीशु प्रभु हुनुहुन्छ, जसले धेरै कुरा सिकाउनु भएको छ। र सेकेन्ड म चाहिँ मेरो लागि चाहिँ मेरो दादा नै हुनुहुन्छ। उहाँलाई देखेर नै मेरो जीवनमा आत्मिक रूपमा म प्रभुमा बढ्न सकेँ र मैले पनि नानीहरूद्वारा पनि धेरै कुरा सिक्न सकेँ है। र उहाँले नानीहरूको मात्रै फिक्री गर्नुहुन्न, तर मेरो लागि पनि धेरै फिक्री गर्नुहुन्छ। उहाँले मेरो पढाइमा अहिलेसम्म सपोर्ट गरिराख्नु भएको छ। मैले बिएड यो लास्ट इयर कम्प्लिट गर्नुमा पनि मेरो दादाले मलाई सपोर्ट गर्नुभयो। फिजिकल्ली मात्रै होइन, मेन्टली मात्रै होइन, तर स्पिरिचुअली पनि उहाँले सपोर्ट गर्नुहुन्छ। र मलाई जुनै अवस्थामा पनि यो समयमा मैले अब काम पाउनुपर्ने हो भनेर म सोच्दाखेरि पनि मलाई दादाले भन्नुहुन्छ तिमीले जे गरिराख्छौ त्यसमा अघि बढ र परमेश्वरको महिमा चाहिँ तिम्रो जीवनबाट होस् भनेर मलाई यही प्रोत्साहन दिइरहनुहुन्छ है। र म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। उहाँले मलाई असल परिवार दिनुभयो, असल दाजु दिनुभयो, जसको कारणले गर्दा मेरो आत्मिकी वृद्धि परमेश्वरलाई मैले साँचो रूपमा चिन्दै जान सकेँ। यही म भन्न चाहन्छु। धन्यवाद छ बहिनीलाई पनि है। र बहिनीले जसरी भन्नुभयो उहाँको दादा चाहिँ उहाँको लागि रोल मोडल, र म भन्न चाहन्छु है तपाईँको लागि मात्रै होइन तर मेरो र सुन्ने र हेर्ने जति पनि हामी विश्वासी छ तपाईँ र हाम्रो निम्ति पनि कुनाल भाइ चाहिँ एउटा रोल मोडलै हो। किन भन्दा चाहिँ आफ्नो खाँचोमा पनि आफूमा हुँदा अरूलाई मद्दत गर्नु चाहिँ कुनै ठुलो कुरा होइन, तर आफूमा खाँचो हुँदा पनि अरूलाई सहयोग गर्नु चाहिँ त्यो चाहिँ ईश्वरीय प्रेम, ख्रिस्टको प्रेम भनेर जानिने गर्दछ। र साँच्चै नै कुनाल भाइको कार्यलाई हामी जति नै प्रशंसा गरे नि त्यो कमै छ, तर हामी प्रशंसा होइन, मान्छे तपाईँ हामीले होइन, तर उहाँलाई प्रशंसा गर्ने चाहिँ प्रभु यीशु ख्रिस्ट नै हुनुहुन्छ। उहाँको मनलाई परिवर्तन गर्नु चाहिँ प्रभु यीशु ख्रिस्ट स्वयं नै हुनुहुन्थ्यो, जसले त्यो नानीको शब्दबाट नै उहाँको जीवनलाई परिवर्तन गर्नुभयो। र तपाईँले सुन्नुमा सायद सोचिरहनु भएको होला कुनाल भाइलाई सायद सपोर्ट गर्ने कतिचोटि हामी सोच्छौँ धेरै फन्डहरू आइरहेको छ। उहाँले त्यस्तो फन्ड उहाँको केही छैन, उहाँ आफ्नो मेहनतमा हिँड्नुहुन्छ र परमेश्वरले जसरी जुगाड गर्नुहुन्छ त्यही जुगाड अनुसार नै उहाँले यी नानीहरूलाई आफ्नो परिवारलाई चलाइरहनु भएको छ।
र यसमा कुणाल भाइको जुन चाहिँ के भन्छ आफ्नो समर्पित जीवन प्रभुप्रति र यी नानीहरूप्रति चाहिँ साँच्चै नै परमेश्वरले तपाईँलाई मात्रै होइन तपाईँको परिवार र आउँदो तपाईँको जेनेरेसन जो भविष्यमा हुनेछ है उहाँलाई नै परमेश्वरले साँच्चै नै आशिषित गर्नुहुनेछ। र मलाई धेरै खुसी लाग्यो है तपाईँहरूसँग भेट्न पाउँदा। मैले धेरै दिनदेखि तपाईँहरूसँग यसो भेट्ने इच्छा लागेको थियो। मसँग बस्ने राकेश दादाबाट तपाईँको बारेमा सुन्दाखेरि साँच्चै नै एउटा मेरो निम्ति त एउटा के भन्छ विश्वासीको रूपमा चाहिँ मलाई हल्लाउने एउटा गवाही मैले सुन्नु पाएको थिएँ तपाईँको बारेमा कि हामी है धेरैचोटि सोच्छौँ हामी केही भयो भने चाहिँ हामी कुछ सेवकाईमा गरौँला भन्ने, तर तपाईँको हात त रित्तो हुँदा नै तपाईँले आफ्नो सेवकाई चाल्नु भएको छ र अहिले पनि तपाईँको हात रित्तो हुँदा नि तपाईँ परमेश्वरको प्रोभिजनमा जिउिरहनु भएको छ र तपाईँको परिवार समेत तपाईँहरू सबैले नै यी सेवकालाई अगाडि बढाउनु भइरहेको छ र तपाईँलाई धेरै धन्यवाद छ। र यसरी नै गफ गऱ्यो भने त है धेरै लामो दिनहरू बित्छन् है, तर सर्टमा तपाईँहरूको बारेमा हामीले सुन्नु पाउँदा धेरै आशिषित छ र धेरै तपाईँलाई फेरि पनि धन्यवाद। कुणाल भाइको आफ्नो सानो रुम र उहाँ सुत्ने हुने सानो बेड यहाँ पडिरहेको छन् र यही नै उहाँको एउटा सानो रुम हो जहाँ उहाँले आफ्नो विश्राम साथै आफ्नो सानो समयहरू बिताउने गर्दछन्। र हाम्रो कुणाल भाइको समाजप्रतिको योगदान र उहाँको कार्यलाई देखेर कालिम्पोङ पुलिसबाट उहाँलाई सम्बन्धना पत्र पनि यसरी ज्ञापन गर्नुभएको थियो। र यसरी नै हु केयर्स एउटा अर्गनाइजेसनबाट पनि उहाँले यसरी सम्मान पत्र पाउनु भएको छ र यसरी नै उहाँको स्थानीय चर्चबाट पनि यसरी सम्मान पत्रको साथसाथ भारतीय स्टेट ब्याङ्क कर्मचारी सङ्गठनद्वारा नै उहाँले सम्बन्ध पत्र पाउनु भएको छ र साँच्चै नै उहाँलाई यो पत्र भन्दा पनि बढी उहाँको पत्रद्वारा लेखनद्वारा उहाँको कार्यलाई हामी समेट्न सक्दैनौँ, किनभने कि उहाँको कार्य धेरै नै समाजप्रति र यी नानीहरूप्रति एउटा प्रसन्नले भरेको र हाम्रो शब्दले नै भन्न नपुगिने कार्यहरू भइरहेका छन्। र यहाँनिर अहिले कुणाल भाइ र उहाँको परिवारले सहयोग पुर्याइरहेको स्याहारिरहेको नानीहरूको बाट हामी मिठो गीत सुन्नेछौँ। जीवनमा तिम्रो ज्योति चम्किरहोस्, जीवनमा तिम्रो ज्योति चम्किरहोस्, आरोग्य स्वास्थ्य जीवनमा तिम्रो ज्योति चम्किरहोस्, तिम्रो ज्योति चम्किरहोस्। संसारका तिमी ज्योति हो, उज्यालो दिनु छ, अन्धकारमा भट्किनेलाई बाटो देखाइदिनु छ। संसारका तिमी ज्योति हो, उज्यालो दिनु छ, अन्धकारमा भट्किनेलाई बाटो देखाइदिनु छ। बत्ती बालेर कसैले माथि मुनि राख्दैन, सामान माथि राखेर उज्यालो दिनु छ। बत्ती बालेर कसैले माथि मुनि राख्दैन, सामान माथि राखेर उज्यालो दिनु छ। हरेक क्षणमा तिम्रो ज्योति चम्किरहोस्, आँसुका हर पलमा पनि तिम्रो ज्योति चम्किरहोस्, तिम्रो
ज्योति चम्किरहोस् गाडी कठिनाइ नजा तिम्रो ज्योति चम्किरहोस् संसारका तिमी ज्योति हो उज्यालो दिनु छ अन्धकारमा भट्की हिँड्नेलाई बाटो देखाइदिनु छ संसारका तिमी ज्योति हो उज्यालो दिनु छ अन्धकारमा भट्की हिँड्नेलाई बाटो देखाइदिनु छ बत्ती बालेर कसैले माथि मुनि राख्दैन साँझ माथि राखेर उज्यालो दिनु छ बत्ती बालेर कसैले माथि मुनि राख्दैन साँझ माथि राखेर उज्यालो दिनु छ उज्यालो दिनु छ उज्यालो दिनु छ आशा छ यो भिडियोद्वारा तपाईँहरू आशिषित हुनुभयो भने थ्याङ्क यू फर वाचिङ डु लाइक सेयर एन्ड सब्सक्राइब आउँदो दिनमा फेरि नयाँ भिडियो लिएर म तपाईँहरूको सम्मुख आउनेछु बाई बाई